सुरगोपात करी सके पछी अब के भयो त त्यहाँ बाकी अंश यहाँ उले अब ध्यान दिएर सुन्नु होला। जब इन्द्रले गएर वृत्रासुरलाई मारे, इन्द्रले वृत्रासुरलाई मार्ने बित्तिकै इन्द्रलाई ब्रह्महत्याको पाप लाग्यो। ब्रह्महत्याको पाप लागेर आज इन्द्र अब बसिसक्नु भएन, स्वर्गमा बसिसक्नु भएन, मानव सर्वमा गएर कमलको डाँठमा गएर लुकेर बस्यो इन्द्र। जब अब यता इन्द्र नहुने अनि राज्यमा विभिन्न किसिमका कोलाहल मचिन थाल्यो, राजा नभएपछि देशको के स्थिति हुन्छ भन्ने कुरा यहाँहरू सबैले थाहा छ। राजा नभएपछि नियम हुँदैन, कानुन हुँदैन, हरेक कुराले आफ्नो आफ्नो गतिविधि अनुसार व्यक्ति चल्न थाल्दछन्। राज्यमा कानुन भएन, सम्मान भएन, केही पनि नभइसकेपछि अनि अब इन्द्रको ठाउँमा कसलाई ल्याएर राजा बनाउने भनेर नहुस नामरेका राजालाई ल्याएर राजा बनाइयो। जब नहुसले राजा बनेका थिए, नहुसले उद्दण्ड काम गर्न थाले, अनेक किसिमका अनैतिक क्रियाकलापहरू गर्न थाले। क्रियाकलाप देखेपछि ऋषिका पत्नीहरू अत्यन्तै दुःखी भएर गएर देवताहरूसँग प्रार्थना गरे, बृहस्पतिसँग गएर भने, हे गुरु हामीलाई उद्धार गर्नुहोस्, लौन के गर्ने होला। नहुसले अत्यन्तै उद्दण्ड खासो गतिविधि गर्न थाल्यो। भक्तवत्सल भगवानको हाम्रा भक्तजनहरूको ध्यान अलि बाहिर भयो, यतातिर ध्यान केन्द्रित गर्न अनुरोध गर्दछु। मैले केही समय जति बसिन्छ त्यति समय ध्यान दिएर भन्नु होला, मैले धेरै लामो समय लिँदिनँ। नहुसले हामीलाई अत्यन्तै दुःख दिए, अब के गर्ने होला भनेको खण्डमा गएर बृहस्पतिले सम्झाउनु भयो। नहुसले जति दुःख दिएको छ त्यसको आफ्नो पतनको समय आउँदैछ, तिमीहरू चिन्ता नगर भनेर सम्झाउनु भयो। गर्दा गर्दा यस्तै किसिमबाट समय बित्दै बित्दै जाँदा तिनै नहुसले इन्द्रकी पत्नी सचीमाथि गएर कुदृष्टिहरूले हेर्न थाले। सचीलाई गएर भने, हे सची, तिम्रा पति अब मृत्यु भइसक्यो, तिम्रा पति आउनेवाला छैनन्, तिम्रा पति गो स्वर्गारण, तिम्रा पति मृत्यु भइसक्यो, प्रण गरिसकेका छन्, मर्त्य लोकमा गएर जन्म लिइसकेका छन्, अब तिम्रा पति आउँदैनन्, त्यसको बदलामा तिमीले मसँग विवाह गर भनेर गएर त्यो नहुसले इन्द्रकी पत्नीसँग यस किसिमबाट बारम्बार अनुरोध गर्यो। इन्द्र पत्नी सची पनि अत्यन्तै दुःखी भएर, लौन अब के गर्ने होला, नहुसले मेरो सतीत्व हरण गर्ने भयो भनेर त्यहाँबाट भागेर पुनः बृहस्पतिको सान्निध्यमा गइन् र बृहस्पतिसँग भइन्, गुरुदेव हाम्रो रक्षा गर्नुहोस्, मेरो रक्षा गर्नुहोस्, म माथि इन्द्रले कुदृष्टि राखेको छ, मलाई विवाह गर्ने यस्तो किसिमको हो, अथवा चाहिँ बाणी परेको छ, मैले के गर्ने होला भनेर गएर बृहस्पतिसँग गएर सचीले भने। भनिसकेपछि बृहस्पतिले के भने, यदि त्यसो हो भने मलाई लिन आउनको निमित्त तिमीले के गर्नुपर्छ भन्दा, ब्राह्मणहरूलाई, पुरोहितहरूलाई, ऋषिहरूलाई पालकी बनाएर डोली लिएर आउनु भनेर यस्तो किसिमको निर्देशन गर, अनि म तिमीसँग विवाह गरेर जान्छु भनेर भन्देऊ नि त नहुसलाई। भनिसकेपछि सचीको निर्देशन अनुसार नहुसलाई गएर भनिन्, यदि मलाई विवाह गरेर लाने हो भने ब्राह्मणहरू कपाल खौरेर बसेका चाहिँ ब्राह्मणहरू बटुकहरूलाई पालकी बनाएर अनि मलाई लिन आउनु भनेर भने, डोली बनाएर। अब डोले ब्राह्मणहरूलाई बनाएर नहुसले के गरे, अति आसक्ति भएपछि बुद्धि के हुन्छ, हरण हुन्छ। अति आसक्ति भएको कारणले गर्दा राजा परीक्षितको परीक्षितले श्राप प्राप्त गर्नु पर्यो। अति आसक्ति भएको कारणले गर्दा आज नहुसले के गर्दैछ, अब ध्यान दिएर सुन्नु होला। नहुसले पाँचजना ब्राह्मणहरूलाई बोलाएर आफ्नो पालकी बनाएर बोकाएर डोली बनाएर लिरिने, हिँड्ने क्रममा पिड्दै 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 लिरिने, त्यो अगाडि हिँड, अलि छिटो हिँड, छिटो हिँड भन्दै पिड्दै पिड्दै लिएर हिँडिरहेको बेलामा त्री ब्राह्मणहरूलाई जब क्रोध भएर रिस भएर हातमा जल लिएर विनियोग गरेर फालिदिएका थिए, तेरो भस्म खरानी भोस् भनेर यस्तो किसिमको श्राप दिएका थिए। नहुसको भस्म खरानी भयो, भक्तवत्सल भगवानको नहुस पतन भए। अनि नहुस पतन भइसकेपछि अब यतापट्टि नहुस राज्यबाट त समाप्त भयो, अब इन्द्रलाई के गर्ने, फेरि राज्य त खाली भएको छ। देवताहरूले विचार गर्नुभयो र गएर इन्द्रलाई गएर भने, हे इन्द्र, अब हजुरलाई हामीले राज्यमा लानुपर्छ, त्यसको लागि हजुरका यो पापहरूलाई, ब्रह्महत्या नगरेको पापलाई हामीले बरु अन्य क्षेत्रमा विभाजन गर्नेछौँ भनेर देवताहरूले भने। कहाँ लाने त अब त्यो पापलाई, भन्दा पहिलो भाग अग्निको प्रथम ज्वालामा तपाईँको ब्रह्महत्याको पाप गरेर बस्नेछ, जसले अग्नि जलाइसकेपछि पहिलो हुर्कामा भाँडा पसालेर पान गर्यो भने ब्रह्महत्याको पाप लाग्छ अरे, बत्ती अग्नि जलाउने बित्तिकै एकैछिन भाँडा नबस्छ अनि
अर्को गएर श्रावणको बाढीमा बाढीमा श्रावणको महिनामा गङ्गा नहुने हाम्रो बहुत चलन छ। तर श्रावणको महिनामा के हुन्छ भने गङ्गा रजोगती हुन्छन् भनेर बताएको छ। त्यही बाबतमा अशुद्ध प्रसङ्ग बाढीबाट आएको नदीको प्रवाहमा तिम्रो गएर दोस्रो पाप बस्नेछ, तेस्रो स्त्रीको रजस्वालामा गएर बस्नेछ, चौथो गएर वृक्षका चोपहरू जसै वृक्षलाई अर्ध आधा बनाएर काटेर जलिरहेको चोप चलिरहेको छोड्दिएर हिँड्दछ भने त्यसलाई पनि परमहत्याको पाप लाग्छ। यस्तो ठाउँमा गएर जब परमहत्याको पाप बस्नेछ भनेर इन्द्रलाई फर्काएर ल्याएर राज्यमा बसालियो। इन्द्रले राज्य गर्दै गर्दै जानु थाल्नुभयो भन्ने समयको कथा षष्ठम स्कन्दको 19 अध्याय नगर समाप्त भएको छ। भक्तवत्सल भगवानको श्याम सुन्दर भगवानको समप्रिय सुरित ब्रह्मान् भूतानां भगवान् स्वयं इन्द्र सार्दे कथम दैत्यानवदेशयताम् यदा त्यहाँ प्रान्त पुनः राजा प्रसिद्ध सम्झन्छ हे प्रभु। अब अन्य विषय वर्णनहरू गर्दै गर्दै जानुहोस् भन्ने सुनाउनु भयो। अब इन्द्रको वर्णन त मैले सुने, त्यहाँ प्रान्त के कस्ता गतिविधिहरू भए, राज्यमा कस्ता कस्ता गतिविधि भए, हिरण्याक्ष हिरण्याकशिपको विषयमा वर्णन गर्नुभयो। अघि जब हिरण्याक्ष नामरीको दानवलाई परावतार लिएर भगवान्ले परास्त गरेर पृथ्वीको उद्धार गर्नुभएको प्रसङ्ग पनि सुने। उनैका दाजुको अर्को के गति भयो, उनले कसरी अगाडि भगवान्लाई प्राप्त गरे, त्यसको बाणीमा वर्णन गर्नुहोस् भनेर जब बडो गम्भीर बाणीबाट सम्बोधन गर्नुभएको छ। अनि सुखदेव समय भन्नुहोस् साधु पृष्ठ महाराज हरे चरित अद्भुतम यदा भगवत महात्म्यम भगवतीर भक्तवर्धनम। जुन श्रवण गर्नाले भगवान्का भक्तलाई भक्तको हृदयमा भक्तिभावको सृजना भएर जान्छ, अगाडि बढ्छ, भक्तिको उदय हुन्छ। त्यो किसिमको प्रसङ्ग मैले तिमीलाई बताउँदैछु, ध्यान दिएर सुन भनेर भन्नुभयो। अघि के भयो त भन्दा कसरी यी दानवहरू जन्मे त्यसको विषयमा प्रण गर्नुभएको छ। कश्यप नामरेका ऋषिका दुईवटा पत्नी थिए, तिथि र अदिति। साँझको समयमा एकचोटिको समय हो, गर्भ राख्ने इच्छा भयो दिदीलाई र आफ्ना पतिसँग गएर भनिन्, पतिदेव मेरो आजसम्म बच्चा बच्ची भएन, मलाई पनि गर्वको अभिलाषा छ, लौ न मलाई वरदान दिनुहोस्। भनिसकेपछि बारम्बार अहिले यस्तो गर्न हुँदैन, साँझको समय छ, साँझको बेलामा दिएको गर्भदानले नराम्रा बच्चाहरू पैदा हुन्छन्, यो गलत कर्म गर्न हुँदैन भनेर बारम्बार सम्झाउनु भयो। सम्झाउँदा पनि दिदीले मानिनन्, स्त्री हट अत्यन्त डर लाग्दो भट बारम्बार भन्न पनि मानिनन्। नमानिसकेपछि दिदीमा गर्भदान गर्नुभयो। अनि कश्यप मुनिले भन्नुभयो, गर्व त रहन्छ तर भने जस्तो असल पुत्र भने पैदा हुने भएनन् भनेर सम्झाउनु भएको थियो। तथापि त्यसलाई व्यवस्था गरेर गर्भधारण गरिन्। गर्भधारण गरिसकेपछि 10 महिना पूर्ण भइसकेपछि दुईवटा बच्चाहरू जन्मे, जो हिरण्याक्ष र हिरण्याकश्यप नामका दुईवटा दानवहरू थिए। जन्मन नत्तिकै आफ्नो रूप लिन थाले, हुने बिरुवाको चिल्लोपात भने जस्तो असल व्यक्तिहरू जन्मन बित्तिकै बाल्य अवस्था नै असल हुन्छ। जो दुष्ट प्रवृत्तिका छन् ती व्यक्तिहरूले संस्कार अझ पारेन भने अझ दुष्ट बन्दै जान्छ। भने साँझको बेलामा गरिएको गर्भदान, एकादशीको बेलामा गरिएको गर्भदान, औँसीको तिथिको बेलामा गरिएको गर्भदान, यी गर्भदानको समयमा जन्मेका बच्चाहरू असल बन्दैनन् भन्ने कुरा पनि यहाँ बताइएको छ। त्यसैले पितृपक्षको बेलामा गर्भदान नराख्नु, औँसीको समय 16 श्राद्धको समय घरमा एक छाकै परेको दिन श्राद्धको दिन यस्तो बेलामा बाबुआमाको घुम्टो बोकेको बेलामा यस्तो बेलामा जन्मेका बच्चाहरू राम्रा हुँदैन। ध्यान दिएर सुन्नु होला, सुन्दाखेरि अलिकति लाज मान्ने खालको भए पनि यथार्थ परक हो। अनि के भयो त भने त्यस्तै किसिमबाट जन्मेको बच्चा हिरण्याक्ष जब हुर्काउँदै बढ्दै जाने बित्तिकै पृथ्वीलाई आफ्नो कब्जामा लिन्छु भनेर पृथ्वीलाई लिएर गएर समुद्रमा लिएर डुबाएको थियो। चोसु प्रसङ्ग हजुरहरू सुनिसक्नु भएको छ। पछि भएर अवतार भगवान्ले अवतार लिएर आउनुभयो र पृथ्वीको उद्धार गर्नुभयो भने यता हिरण्याकश्यप नामरीको दानवले सारा राज्य मेरो कब्जामा लिन्छु भनेर आफ्नो कब्जामा लिने निर्णय गरे। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओ हरि
हिरण्यकशिपु नाम गरेको दानवले विश्व विजय गर्नको निमित्त अगाडि बढेको सोही प्रसंग यहाँ समक्ष मैले प्रकट गराउँदैछु। हिरण्यकशिपुले के भन्यो भने मेरो भाइलाई मार्ने उही विष्णुले छलकपट गरेर मेरो भाइलाई मारेको थियो, त्यसको शक्ति गएर वेदमा निहित छ, आज प्रान्त सारा वेदहरूमा मेरो व्याख्या पढन गर्नेछु, मेरो आफ्नो छुट्टै शास्त्र बन्नेछ, मेरो छुट्टै नियम बन्नेछ, मेरो छुट्टै कारण बन्दछ, त्यो वेदलाई पनि मैले मेरो आफ्नो कब्जामा लिनेछु। सारा ब्राह्मणको एक एक कारणले गर्दा विष्णुको जय जयकार बनेको छ, सारा ब्राह्मण जतिलाई मेरो आफ्नो वशमा राख्छु भनेर यस्तो किसिमको अभिलाषा राखेर बसेको थियो। हिरण्यक्ष नाम हिरण्यक्ष भनेको के हो त भने अहङ्कार हो, व्यक्तिको अहङ्कार। हरेक व्यक्तिलाई मेरो आफ्नो कब्जामा लिन्छु, हरेक शासन सत्ता मेरो आफ्नो हातमा लिन्छु, अर्थात् सबै व्यक्तिको नेतृत्व मैले गर्छु, म नै सर्व सर्व हो, म बिना कसैको पनि केही चल्दैन, मैले गर्दा अरू व्यक्तिहरू चलेका छन्, यस्तो किसिमको भावना जुन व्यक्तिमा हुन्छ त्यसलाई के भनिन्छ, हिरण्यकशिपु भनिन्छ। अर्को हिरण्य भनेको के हो त पैसा हो, कशिपु भनेको के हो बिस्तरा हो। जो पैसाको सिरानी गरेर धन सम्पत्तिलाई ओछ्याएर सुतेको छ, सम्पत्तिमाथि यसो आराम गरेको छ, सम्पत्तिको कारणबाट व्यक्ति अगाडि बढेको छ, आजभोलि कोही व्यक्तिहरू हुन्छन् नि धन सम्पत्ति छ भनेपछि केही पनि नगर्ने कतिपयको स्वभाव हुन्छ कि, सक्दा सक्दै घरमा चाहिँ आफ्नो हातमा बल हुँदा हुँदै पनि केही पनि काम नगरेको कतिपय व्यक्तिहरूको स्वभाव हुन्छ, त्यो अल्छीपना हुन्छ, शरीरमा रोग छैन केही छैन तथापि केही काम नगर्ने, आफ्ना कपडा पनि अरूलाई धुन पठाउने, घरमा सरसफाई पनि अरूबाट गराउने, यस्तो किसिमको हामीमा कतिपय व्यक्तिहरूमा हुन्छ यस्तो स्वभाव। अनि खाली हुँदा हुँदै पनि केही काम नहुँदा हुँदै पनि के गर्ने, घरमा बसिया छ, गफला छ, भाका भैँसी पनि बेचिया छ, गाई पनि बेचिया छ, दुध किनेर खाएछ, बाटोमा दुकुरिया छ, त्यहीबाट सुगर हुने अनि थाइरोइड हुने अन्य किसिमका गतिविधिहरू के हुन्छ त्यहाँबाट सुरु हुन्छ। हिजो ठेका भोरी मही पार्दाखेरि शरीर पनि पातलो हुन्थ्यो, कम्मर पनि बारुलाको जस्तो हुन्थ्यो, अहिले त्यही ठेकी जस्तो कम्मर भयो सबैको मोटाएर। त्यसैले हामी कस्तो स्वभाव हुनु हुँदैन, हिरण्यकशिपु जस्तो स्वभाव हुनु हुँदैन, छ मेरो हातमा सबै कुरा बल छ भने त्यसको दुरुपयोग गर्न हुँदैन, सम्पत्ति छ भने कर्म गर्न छोड्न हुँदैन भन्ने कुरा यसले सिकाउँदछ, र आफू शक्तिमान छु भनेर अरूमाथि कुदृष्टिले हेर्नु हुँदैन भनेर भन्नुको प्रसङ्ग पनि हिरण्यकशिपुबाट हामीले ज्ञान प्राप्त गर्न सकिन्छ। त्यसैले अहङ्कारबाट व्यक्तिको कसरी पतन हुन्छ भन्ने कुरा बाँकी अंशबाट अगाडि बढ्नेछ। अनि हिरण्यकशिपुले आफ्ना दाजुभाइलाई भन्नु, हे दाजुभाइ हो, अब यो संसार मेरो आफ्नो कब्जामा लिनेछु, सबै व्यक्तिहरूलाई मेरो आफ्नो कब्जा लिनेछु, अहिलेको व्यक्तिलाई कब्जामा कसले ल्याएछ, त्यो टिकटक र फेसबुकले ल्याएछ, एक नम्बरमा सबैका मोबाइल मोबाइलमा टिकटक, सबैका मोबाइल मोबाइलमा फेसबुक, व्यक्तिलाई जहाँको त्यही राखिदिनु छ। अझ दुःख कुरो के छ भने टिकटक बनायो चाइनाले, आफ्नो देशमा चलाउन दिँदैन चाइनाले जनताहरूलाई, अरूलाई भुलाऊ आफ्नो विकास गर अगाडि बढाओ, यस्तो खालको नीति। चाइनामा टिकटक चलाउन पाइँदैन तर बनाइदिएको कसले हो, बनेको कहाँ हो, चिनबाट बन्यो। हामी नेपालीहरू खाना केही छैन, साँझ के हानि भन्ने उस्तै छ, समस्या छ कतिपय घरमा, त्यही पनि टिकटकमा झुन्डिएर काम न काजका चाहिने कुराभन्दा नचाहिने कुरा मात्रै बढी हुन्छ त्यहाँ। अनि यस्तो किसिमको स्वभाव, यो पनि एक किसिमको हिरण्यकशिपु जस्तै हो, यो पनि संसारलाई आफ्नो कब्जामा लिएको छ अहिले।
त्यस्तै किसिमबाट यस्तो किसिमको मन्द बुद्धि लिएर अगाडि बढेर सारा व्यक्तिलाई आफ्नो कब्जामा लिन्छु भनेर अगाडि बढेको हिरण्यकश्यपले गएर सबै प्रजाहरू सबैलाई चेतावनी दियो। श्याम सुन्दर भगवानको श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे दानवले सारा विश्वलाई आफ्नो कब्जामा लिन्छु भनेर जब ब्रह्माको तपस्या गर्न गयो हो, ब्रह्माको तपस्या गरी लामो समयसम्म ब्रह्माको तपस्या गरिसकेपछि ब्रह्मादेव सन्तुष्ट हुनुभयो र भन्नुभयो, बाबु के इच्छा राखेका छौ, के अभिलाष राखेका छौ, लौ भन। भनिसकेपछि हिरण्यकश्यपले भन्यो, मन्द्राचलमा लामो समयसम्म तपस्या गरेर बसेको हिरण्यकश्यपले भन्यो, हे ब्रह्मदेव मलाई सारा अधिपति संसारकै शक्तिमान पुरुष बनाइदिनुहोस्, किन भन्दा म भूमिमा पनि नमरु, आकाशमा पनि नमरु, भित्र पनि नमरु, बाहिर पनि नमरु, रातमा पनि नमरु, दिनमा पनि नमरु, अनि मनुष्यबाट पनि नमरु, पशु पक्षीहरूबाट पनि नमर्नु हो, मलाई कसैले पनि संसारमा जति पनि विद्यमान व्यक्तिहरू छन् यिनीहरूको कसैको हातबाट पनि मलाई मर्न नपरोस्, यस्तो किसिमको आशीर्वाद दिनुहोस्। भनिसकेपछि ब्रह्माले विचार गर्नुभयो, यस्तो त दिन हो नमिल्ने हो, त्यही पनि म तिमीलाई यो आशीर्वाद मैले दिनेछु, मैले वरदान दिनेछु। उत्तिष्ठ तिष्ठ भद्रं ते तपः सिद्धो रहस्य कश्यप वरदो हमम प्राप्तो यता मिसतो वर, अब उठ तिम्रो आँखा खोल, मैले तिमीलाई जुन वरदान दिनेछु तिमीलाई अब कसैले पनि मार्न सक्ने छैन, तिमी मित्र ठुलो शक्तिमान हुनेछ, संसारमा जति पनि विद्यमान शक्तिहरू छन् ती शक्तिहरूले तिमीलाई परास्त गर्ने छैनन्, लौ त अब तिमी विजय बन भनेर यस किसिमबाट आशीर्वाद दिएर ब्रह्माले तथास्तु भनेर आफ्नो धामतर्फ प्रस्थान गर्नुभयो। ब्रह्माको सोही आशीर्वाद प्राप्त गरिसकेपछि हिरण्यकश्यप नामको दानवले आफ्ना सेनाहरू लिएर अगाडि बढ्यो। यो विश्वको एकमात्र बलशाली राजा भनेको म। म भनेको ईश्वर हुँ, हो विज्ञान भनेको पनि म हुँ, विज्ञानका अभूतपूर्व चमत्कारहरू गरेर देखाउने छु म। मैले जे भन्ने छु त्यो पत्थरको लकिर हुनेछ र जस कसैले पनि मेरो बात नमान्ने, मेरो आदेश नमान्ने, दुस्साहस गर्नेछ त्यसलाई म तुरुन्तै मृत्युको घाट उतारिदिन्छु। विज्ञान हेर्न चाहन्छु मेरा शक्तिहरू, मेरा शक्तिहरू अपरम्पार छन्। सर्वप्रथम त यो पृथ्वी, आजको दिनदेखि यो पृथ्वीले मलाई नखानी नजोति अन्न दिने छिन् पृथ्वी। पृथ्वीलाई पनि आफ्नो कब्जामा लिन्न, पृथ्वीलाई पनि आफ्नो कब्जामा, हे पृथ्वी आजको दिनदेखि तिमीले मलाई नखानी नजोति अन्न दिने छ। अब अन्न उपजको लागि वर्षाको आवश्यकता छ। भर्खरै मेघ गर्जेर मुसलधारे पानीको वर्षा गर,
वर्षा कर वर्षा बंद कर धामरा फेरी फेक गर्जे मुसरदारे पानी को वर्षा कर वर्षा बंद कर यो हो मेरो शक्ति हरु मैले जे भन्ने छु त्यो पत्थर को लकीर हुने छ अब उपयुक्त समय छ त केवल पाठ्यक्रम परिवर्तन को हे सैनिको महाराज हेताओ जय महाराज जाओ यहाँ जहाँ कहीं पनि यज्ञ यज्ञादि भई राखेका छन् वेद का पुस्तक राखेका छन् गएर संपूर्ण तास नास पारिदेऊ जाओ हिरण्यकश्यपले आफ्ना सेनाहरूलाई पनि यज्ञ भएका रहेछन् भने पाठ्यपुस्तक चेतिदिनु र कसैले भगवान विष्णु को गुणगान गाएका रहेछन् भने त्यसलाई दण्ड सजाय दिनु भनेर आफ्ना सेनाहरूलाई पठायो सम्पूर्ण पाठ्यक्रम परिवर्तन भइसकेको छ मन्दिरमा मेरै मूर्ति पूजन भइराखेको छ सम्पूर्ण विश्व मेरो नाउँले थर थर कापी राखेको छ सैनिको मेरो लागि सिंहासन को व्यवस्था गर्न जाऊ हो यता आइदे न मेरो सिंहासन को व्यवस्था गर पाठ्यक्रम परिवर्तन भइसकेको छ मन्दिर निर्माण पनि भइसकेका छन् मेरा मूर्ति पूजनहरू भइराखेका छन् अब उपयुक्त समय छ त केवल मेरो पाठशालाको गुरु नियुक्तिको लागि मेरो पाठशालाको गुरु नियुक्तिको लागि उपयुक्त व्यक्तित्व को छन् त शुक्राचार्य गुरु का दुई पुत्र सन्डर अमर कुमार सन्डर उपयुक्त हुन्छ कि महाराज सन्डर शुक्राचार्य गुरु का दुई पुत्र सन्डर अमर ती मध्ये सन्डर गुरु ज्येष्ठ पुत्र अत्यन्तै शालीन त्यसैले जाऊ गएर सन्डर गुरुलाई तुरुन्तै मेरो अगाडि हाजिर गराउने व्यवस्था गर जाऊ सन्डर गुरु भारतको सामु हाजिर हुनु सन्डर गुरु हिरण्यकश्यपले आफ्नो बच्चालाई पढाउनको निमित्त एउटा गुरु जोइन गर्न भनेर पठायो सन्डजी यस्तै नतमस्तक भएर सदैव मेरो अगाडि आइराख्नु यसमा तपाईँको भलो हुनेछ बुझ्नुभयो ए सन्डजी ल भन्नुहोस् ईश्वर भनेको को हो त ल भन्नुहोस् तपाईँले पाठशालामा पढाइने पाठ्यक्रममा पुस्तकमा पाठ्यक्रम भनेको कसको छ त शर्णजी तपाईँले मलाई अत्यन्तै प्रसन्न तुल्याउनु भएको छ म अत्यन्तै प्रसन्न छु तपाईँबाट आजदेखि म तपाईँलाई मेरो पाठशालाको गुरु नियुक्ति दिँदैछु विचार रहोस् नि फेरि विचार रहोस् नि फेरि
मेरो विरुद्धमा कुनै पनि विरोध कुनै पनि षड्यन्त्रका कुराहरू थाहा नहोस् फेरि मलाई बुझ्नुभयो ए सैनिक हो महाराज चण्ड गुरुको लागि एउटा पुष्पमालाको व्यवस्था गर ज जी तपाईलाई शपथ भयो मेरो गोपनीयता र विश्वसनीयता आजदेखि तपाई मेरो पाठशालाको गुरु नियुक्ति बुझ्नुभयो हे सैनिक हो महाराज चण्ड गुरुलाई ससम्मान पाठशालासम्म पुर्याएर आउने व्यवस्था गर जाऊ लैले चण्ड गुरु पाठशाला निर्माण गरे मैले मेरो पाठशालाको गुरु नियुक्ति पनि मैले गरिसकेको छु मेरा चार पुत्रहरू लाड समलाद अनुलाद प्रहलाद ती मध्ये तीन पुत्रहरू त पाठशाला गइसकेका छन् अब उपयुक्त समय छ त मेरो कान्छो पुत्र प्रहलादलाई पाठशाला पठाऊ कहाँ होला त मेरो कान्छो पुत्र प्रहलाद मेरो बुजुको टुक्रा प्रहलाद हे सैनिक हो मेरो कान्छो पुत्र प्रहलाद कहाँ छन् त खेलकुदमा व्यस्त छ महाराज लाद अनुलाद समलाद त पाठशाला गइसकेका छन् अब पाठशाला पठाउने पालो प्रहलादको छ त्यसैले जाऊ प्रहलाद जहाँ कहीँ भए पनि तुरुन्तै मेरो अगाडि हाजिर गराउने व्यवस्था गर जाऊ आयुष्मान भव पुत्र तेजस्वी भव बुद्धिमान भव बलशाली भव आहा कति सुन्दर छ मेरो पुत्र काटी कुटी मेरै अनुहार तिमीलाई देखेपछि मेरो बाल्यकाल दर्पणमा हेरे जस्तो लाग्छ पुत्र आऊ पुत्र आऊ मेरो काखमा बस आऊ आज केही वार्तालाप गर्न चाहन्छु म तिमीसँग अब सुन तिम्रा तीनवटा दाजुहरू लाद अनुलाद समलाद पाठशाला गएर धेरै शिक्षा ग्रहण गरिसकेका छन् अब तिमीले पनि पाठशाला गएर धेरै शिक्षा ग्रहण गरेर म जस्तै तेजस्वी बलशाली र बुद्धिमान राजा बन्नुपर्छ बुझ्यौ पुत्र आज्ञाकारी पुत्र हौ तिमी मेरो त्यसैले जाऊ पुत्र जाऊ धेरै शिक्षा ग्रहण गर्नु हे सैनिक हो महाराज राजकुमार प्रहलादलाई पाठशालासम्म पुर्याएर आउने व्यवस्था गर जाऊ पहिला त्यसरी हिरण्यकश्यपले आफ्नो पुत्र प्रह्लादलाई पढ्नको निम्ति गुरुकुलमा पठायो यता हिरण्यकश्यपले छोरोको प्रतीक्षा गरेर बसिरहेका थिए कहिले मेरो छोरा पढेर आउला र मेरो सारा मेरा विचारहरू मेरा सिद्धान्तहरू छोराले चाहिँ प्रतिपादन गर्ला भनेर यस्तो किसिमको आशा गरेर बडो आनन्द भएर बसेको हिरण्यकश्यप मेरा चारवटा पुत्रहरू पाठशाला गइसकेका छन् अत्यन्तै आनन्दको अनुभूति आनन्दले विश्राम गर्छु आफ्नै पुत्र आफ्नो शत्रु बनेको भगवान् विष्णुसँग लागेर हिँडेको यस्तो खालको किसिमको सपनामा देखो अत्यन्तै दुःस्वप्न आयो मलाई कुकुर
विशालले मुखबाट आगो ओखलेको ओहो बासको झुजा भाँचिएको सेतो घोडा माथि चढेको मेरै पुत्र प्रह्लाद मेरै विरुद्धमा बोलेको यस्ता दुःस्वप्नहरू आयो मलाई हल्की भयो मेरो स्वप्नले केही केही नराम्रो हुने आभास दिएको छ मलाई कतै प्रह्लादलाई केही त भएन महाराज हो धेरै दिन व्यतीत भइसके कतै मेरो पुत्र प्रह्लादको स्वास्थ्यमा कुनै बाधा त भएको छैन सैनिक हो जाऊ जाऊ चाँडै तुरुन्तै प्रह्लादलाई मेरो अगाडि हाजिर गराउने व्यवस्था गर जाऊ त्रासित भएको हेर्दा सुबले आफ्नो पुत्र लिन पठायो पुत्र प्रह्लाद आहा तिमी मेरो मुटुको टुक्रा हो कति सुन्दर छ मेरो पुत्र आहा काटी कुटी मेरै अनुहार वाह आऊ पुत्र आऊ मेरो काखमा बस आऊ पुत्र प्रह्लाद यतिका दिन व्यतीत भइसक्यो तिमी पाठशाला गएको ल भन ल भन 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 पुत्र तिमीले यतिका दिनसम्म के शिक्षा लियौ त ल भन पुत्र भन पुत्रले भन्छ सर्वणम् कृतनम् विष्णु स्मरणम् पाद सेवनम् अर्चनम् वन्दनम् दास्यम् सत्यात्म निवेदनम् मैले त दाजी भगवानको भजन श्रवण गर्ने विष्णुको स्मरण गर्ने विष्णुको पाउ सेवन गर्ने पाउको सेवा गर्ने वन्दना गर्ने अर्चना गर्ने यस्तो किसिमको ज्ञान लिएर आएको छु पिताजी भने मेरो पुत्र भएर मेरै विरुद्धमा कहाँबाट जाने मेरो ती सानो पुत्रले मेरो परम शत्रुको नाउँ अवश्य अवश्य मेरो यति सानो पुत्रले आफै त यो कुरा जानेन यो सिकाउने पक्कै पनि त्यो षण्ड हुनुपर्दछ हे सैनिक हो महाराज त्यो षण्ड जहाँ कहीँ भए पनि तुरुन्तै मेरो अगाडि हाजिर गराऊ जाऊ हे साँड गुरु हे साँड गुरु आउनुहोस् साँड गुरु हे साँड के को जय होस् कस्तो जय होस् ल भन ल भन मेरो पुत्रलाई के पढायो ह यदि मेरो गुणगान पढाएको हो भने कहाँबाट जाने त मेरो यति सानो पुत्रले मेरै परम शत्रुको नाम अनि के पढायो त मेरो छोरालाई भनेर सोद्धाखेरि उसले भन्छन् न मत् प्रणीतम् न परः प्रणीतम् सुतो वदते सत्त्वेन्द्र शत्रवो नैसर्गिकीयम् मतिरास्य राजन् यच्च मन्दम् कददास्ममानः मैले त महाराज हजुरकै विषयमा पढाएको थिएँ मलाई अन्य कुरा केही पनि अभिलाषा थिएन तर के गर्ने मैले एकातिर ज्ञान पढाएको हुन्छु तपाईँको पुत्रमा अलग किसिमको छुट्टै किसिमको ज्ञानहरू आइरहेको हुन्छ मलाई यस किसिमबाट अझै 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 मृत्युको त्रासले तिमी झुठो बोल्दैछौ सन्ड यदि तिमीले पढाएनौ भने मेरो यति सानो पुत्रले कहाँबाट जाने त मेरो परम शत्रुको नाम हो मैले दिएको पुष्पमाला पहिरन गर्ने मेरै विरुद्धमा बोल्ने ए सैनिक हो यो चन्द्रलाई चार पाटे मुडेर देश निकाला गरिदेऊ मेरो नजरदेखि दूर गराइदिउ जाऊ हे सैन्य गुरु जा सबै सारे हस
अब तलाई म तलाई म बाकी राख्दैन अब देशवासीहरूलाई सम्बोधन गर्छु है हे मेरा देशवासी हो सुन यो कुलंगार मेरो पुत्र आज मेरे विरुद्धमा बोल्यो यसले मेरो शत्रुको जय जयकार लगायो हो यसले मेरो विरुद्धमा बोल्ने दुस्साहस गर्यो यो मेरो पुत्र हो पुत्र कुपुत्र हो यो विषयको वृक्ष भए पनि आफ्नो हातले लगाएको वृक्ष कहिले पनि आफ्नो हातले मास्नु हुँदैन यो कुलंगारलाई पनि म मेरो हातले मृत्युको घाट उतार्ने छैन यसलाई मृत्युको घाट उतार्ने छन् मेरा यी दुई सैनिकहरूले हे सैनिक यो कुलंगारलाई तुरुन्तै टुक्रा टुक्रा पारेर सिध्याइदेऊ यसलाई मृत्युको घाट उतारिदेऊ जल्दी अरे यो त अझै जीवितै छ हे सैनिक अलि नजिक आऊ यहाँ किन टाढा टाढा हुन्छौ तिमीहरू तिमीहरूलाई मैले यसलाई यसलाई सिध्याऊ भनेको होइन यो त अझै जीवितै छ तिमीहरूले यसलाई टुक्रा टुक्रा पार्यौ फेरि पनि यो जीवितै छ यसलाई फेरि विषालु सर्पले डसायौ अरे त्यही पनि यो जीवितै छ यसलाई तिमीहरूले दन्दन्ती आगोमा होम्यौ तर फेरि पनि यो जीवितै छ यसलाई गजराजको पाउ मुनि कुल्च्यौ तिमीहरूले अरे फेरि पनि यो जीवितै छ यसलाई माथि भिरबाट लडायौ किन तिमीहरूले फेरि पनि यो जीवितै छ आश्चर्य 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 कसरी यो कसरी हुन सक्छ हे कुलंगार ल भन् यहाँ इज त तलाई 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 कसले सहयोग गरिराखेको छ ल भन् कसले सहयोग गरेको छ तलाई ल भन् ल भन् कहाँ छ तेरो तेरो विष्णु कहाँ छ ल भन् यहाँ छ तेरो विष्णु यहाँ पनि छ तेरो विष्णु ए यहाँ पनि छ तेरो विष्णु तल अदृश्य रूपमा तेरो विष्णुले त्यसरी सहयोग गरिराखेको छ होइन त चले विष्णु स्थले विष्णु विष्णु गर्भर धर्मस्तके ज्वालामाला कुले विष्णु सर विष्णु मयम जगत हे पिताजी मेरो विष्णु हरेक क्षेत्रमा छ मेरो विष्णु नभएको ठाउँ कहीँ पनि छैन अब तलाई र तेरो विष्णुलाई आज म एकै चिहान पारिदिनेछु यहाँ मेरो विरुद्धमा बोल्ने दुस्साहस तेरो र अदृश्य रूपमा तेरो विष्णुले तलाई तलाई सहयोग गरेको होइन अब अब हेर तेरो विष्णु यत्र तत्र सर्वत्र छ होइन त यो स्फटिक मणिको खम्बामा पनि तेरो विष्णु छ सर्वत्र मेरो विष्णु छ अब हेर तेरो विष्णुलाई बोला तेरो विष्णुलाई कहाँबाट स्थलाई देखेपछि मेरा सैनिकहरू मेरो साथ छोडेर भागे यसमा मलाई कुनै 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 पनि शोक छैन तेरो मृत्युले तलाई मेरो सामु डोर्याउँदै ल्याएको छ तलाई तैँले मेरो सैनिकहरूलाई लखटिस् अब तेरो मृत्यु निश्चित छ सावधान Yeah.
छोड़ भगवान ने हिरण्यकश्यप नाम को दानव आपको कब्जा में लिए पसार हिरण्यकश्यप निस्तेज भो के चल सकें अब तेरे मृत ऋषि प्राणी मलाई कसरी मार्छस् म त ब्रह्माबाट मलाई वरदान प्राप्त छ ब्रह्माबाट वरदान मागेको तिस मलाई वरदान प्राप्त छ मेरो स्वरूप हेर त मेरो कस्तो जस्तो छ म मानव जस्तो छु कि जनावर जस्तो छु मेरो मृत्यु जलमा हुने छैन थलमा हुने छैन आकाशमा हुने छैन पातालमा हुने छैन भन्ने वरदान प्राप्त छ मलाई त मलाई कसरी मार्छस् अनि यो हेर्दा यो के हो यो त तेरो काख हो काख पनि मर्दिन अनि तैले मानवबाट नमरौ मलाई वरदान प्राप्त छ कस्तो वरदान म भित्र मर्दैन बाहिर मर्दैन त मलाई कसरी मार्छस् त्यसो भए यो भित्र हो कि बाहिर यो त ढोका हो ढोकामा पनि मर्दिन भनेको अरे मलाई वरदान प्राप्त छ म दिनमा मर्दैन रातमा मर्दैन त मलाई कसरी मार्छस् यो दिन हो कि रात हो यो त सन्ध्याको समय हो त्यसो भए सन्ध्यामा पनि मर्दिन भनेको छ मलाई वरदान प्राप्त छ म कुनै अस्त्र शस्त्रले मर्दैन म काँचोले मर्दैन सुकेकोले मर्दैन त मलाई कसरी मार्छस् यो काँचोले मर्दैन सुकेकोले मर्दैन भने यो के हो काँचो हो भनौँ भने रस छैन सुकेको हो भनौँ भने यो त पलाएको पलाइ गर्छ यो त क्या हो मर्दिन भनेको छ हो मलाई अझै पनि वरदानहरू प्राप्त छन् अरू के वरदान छ म ब्रह्माको सृष्टिबाट रचिएका कुनै पनि प्राणीबाट मेरो मृत्यु हुने छैन भन्ने वरदान प्राप्त छ मलाई त मलाई कसरी मार्छस् त्यसो भए मलाई म जस्तो प्राणी कहीँ देखेको थिएँ म जस्तो प्राणीबाट पनि मर्दिन भनेर वरदान जस्तो प्राणी त मैले कल्पनामा पनि सोचेको थिएन अरू कुनै मलाई एउटा अन्तिम वरदान प्राप्त छ कस्तो वरदान म यो सृष्टिको 12 महिनामा कुनै पनि महिनामा मर्ने छैन भन्ने मलाई वरदान प्राप्त छ त्यसो भए यो कुन महिना हो यो यो त यो त 13 महिना हो यो यो त्यसो भए मलाई मासमा पनि मर्दिन भनेको छ तेरो मृत्यु हुने समय नै यही धर्म छोडी मन कोली सन्ती
प्रभु हजुरलाई कोटि कोटि प्रणाम छ। आरती कृष्ण कन्हैया की, आरती कृष्ण कन्हैया की।